हुन त सङ्घीय संसदमा सरकारले ल्याएको नीति तथा कार्यक्रमका विषयमा छलफल चलिराखेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले छलफलमा भाग लिन पाइराखेका छैनन्। अर्थात् छलफल लम्बिल ढङ्गबाट बहसमा सहभागी नहुन पार्टी नेतृत्वले निर्देशन जारी गरिसकेपछि अहिले संसदमा नेपाली कांग्रेस लगायत सरकार बाहिर रहेका दलहरूले सरकारको नीति तथा कार्यक्रमका सन्दर्भमा आफ्नो दृष्टिकोण राखिराखेका छन्। यो समग्र मुलुकको राष्ट्रिय राजनीतिको एउटा चित्र। अर्कातिर पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई, जसको राजनीतिक पृष्ठभूमि 2052 सालमा नेपालमा सुरु भएको सशस्त्र जनयुद्धसँग गएर जोडिन्छ। त्यसभन्दा पछाडि मुलुकको अर्थमन्त्री, नेपालको प्रधानमन्त्री समेत बनेका डाक्टर बाबुराम भट्टराई नयाँ शक्ति पार्टी गठन भइसके पछाडि साँगुरिएर गए, खुम्चिएर गएर बाबुराम भट्टराईको अस्तित्व र प्रभाव कम भयो भन्दै गर्दा यति बेला बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी र यति बेलाको सरकार, केन्द्रीय सरकारमा रहेको सङ्घीय समाजवादी फोरम नेपालका बीचमा पार्टी एकताको प्रक्रिया टुङ्गिएको अवस्था छ। फोरम केन्द्र सरकारमा छ, फोरमले 2 नम्बर प्रदेशमा सरकार चलाइराखेको छ र सङ्घीय संसदभित्र चौथो राष्ट्रिय शक्तिको रूपमा स्थापित सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्तिका बीचमा अहिले भइराखेको पार्टी एकता प्रक्रिया जुन निष्कर्षमा पुगेको सन्दर्भ, यो एकता केका लागि र अब यो दुईटा शक्ति कसरी अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित हुँदैछौँ। हामीसँग सङ्घीय समाजवादी फोरम नेपालका नेता अर्जुन थापा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। यो तपाईहरूको पार्टी एकताको कसरत सुरु भएको करिबन 2 वर्ष भयो। 2 वर्ष भयो पनि काट्यो। 2 वर्ष काट्दा पनि कस्तो भयो भने हामीले हाम्रा पदाधिकारी लेभलका नेताहरू वार्तामा जान्थे, वार्ता नेगोसिएसन अगाडि बढ्थ्यो, अनि टुङ्गिने लाग्दाखेरि फेरि वार्ता भङ्ग हुन्थ्यो अचानक। त्यही उनले दुईटा निर्वाचन कट्यो। अनि हामीले चाहिँ यहाँ पार्टीको सङ्घीय समाजवादी फोरम नेपालले 2 महिना अगाडि चाहिँ कमसेकम हामीले 5 महिना अगाडि पार्टीको महाधिवेशन गर्ने भने तयारी गऱ्यौँ। त्यो तयारी गर्दा हामीले के भन्यौँ भने यसरी राजनीतिक शक्तिहरू चाहिँ छरिएर बस्नु हुँदैन, यसमा एकीकरणको एउटा अभियान चालौँ। त्यसै सन्दर्भमा हामीले विभिन्न राजनीतिक दलहरूलाई पत्र पठायौँ। 2.5 महिना अगाडि पत्र पठाउँदाखेरि चाहिँ हामीले नयाँ शक्तिलाई, राजपालाई र अन्य राजनीतिक शक्तिहरूलाई पत्र पठायौँ। वार्ता जोसँग हामीले सोचेका लाइक माइन्डेड पार्टी र जसले चाहिँ हामीले बोकेको सङ्घीय गणतन्त्रको राजनीतिक लाइन, समाजवादी लाइनलाई जसले ग्रहण गर्न सक्छ, आत्मसात गर्न सक्छ, जसले बोकिआएको छ, तिनीहरूलाई हामीले पत्र पठाउँदा हामीले राजपा र नयाँ शक्ति नेपालसँग हाम्रो पार्टीले वार्ता समिति गठन गर्यो। त्यो वार्ता समितिले वार्ता सुरु गर्यो। त्यो वार्ता सुरु गरिराख्दाको हकमा चाहिँ यसपालि चाहिँ डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपाल र हाम्रो बिचमा सहमतिको बुदाहरूबाट हामी धेरै नजिक पुग्दै गयौँ र त्यो पुगिरहँदा पनि हामी राजपासँग पनि वार्ता गरिरहेका थियौँ। तर हामीले यो सोचौँ कि हाम्रो महाधिवेशनलाई केही महिना टारेर भए पनि चाहिँ नयाँ शक्ति नेपालसँग वार्ता गरेर एउटा सहमतिमा टुङ्गिएर त्यो नयाँ पार्टी गठन गरौँ। अनि एवं रीति जो पार्टीसँग हामीले वार्ता गरिरहेछौँ तिनीहरूलाई पनि वार्तामा अगाडि बढाउँ र त्यो बढाउँदा अब 5-6 महिनापछि वार्ता हामीले महाधिवेशन गर्ने भनेका छौँ। त्यसमा कमसेकम एउटा 2टा अरू पार्टीहरू पनि समावेश गर्न सके ठुलो राजनीतिक वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्न एउटा बाटो प्रशस्त हुन्थ्यो कि भन्ने धारणालाई नै हामी अगाडि बढेका हौँ। तर अब यो यति बेला बाबुराम भट्टराई, भूगोलको राजनीतिको कुरा गर्छौँ नि हामी। हजुर। बाबुराम भट्टराई गोर्खाको मानिस, पहाडिया, बाहुन क्षेत्री खस समुदायका परे, देश चलाए, खाए, डुबाए, हामीलाई केही पनि दिएन भनेर रिसाइराखेको तराईबाट राजनीति गर्ने उपेन्द्र यादवहरू। यहाँनिर अलिकति त्यो मिल्दैन नि, रिदमै मिल्दैन के राजनीतिक रिदम। अनि तपाईँले राजनीतिक रिदम समायोजन गरिराख्नु भएको छ। नेतृत्वको चुनौती नै नेतृत्वको चुनौती र नेतृत्वले गर्नुपर्ने कारण के हो भने असहमत भएका कुरा, सवालहरूलाई र तपाईँले भनेका सवालहरूलाई चाहिँ चिरेर नयाँ शक्ति निर्माण गर्ने हो। यसकारण यो भनिरहँदा चाहिँ मधेसी जनअधिकार फोरम नेपाल र सङ्घीय समाजवादी पार्टी, अशोक राईको नेतृत्वको पार्टी एकअर्कामा विलय भएर सङ्घीय समाजवादी फोरम नेपाल भयो र हामीले विगतका 3 निर्वाचन भाग लियौँ। त्यो भाग लिँदाखेरि के भयो भने फोरमको एक्सेप्टेबिलिटी पहाडमा बढ्यो, सङ्घीय समाजवादीको पनि एक्सेप्टेबिलिटी, नेताहरूको एक्सेप्टेबिलिटी मधेसमा बढ्यो।
त्यो बढ्दा हामीले के महसुस गऱ्यौँ भने अब हामी एक कदम अगाडि बढ्यौँ भने त्यो चाहिँ एक्सेप्टेबिलिटी बढ्न सक्छ भनेर नै बाबुरामजीसँग हामीले एकता गरे हो। अब त्यो एकताले यसलाई हिमाल पहाड तराईको समग्रताको पार्टी निर्माण गर्न चाहिँ सजिलो हुन्छ भन्ने नै धारणा। तर समग्रतामा बाबुराम भट्टराई सङ्घीय समाजवादी फोरम नेपालभित्र अथवा त्यसमा एकता प्रक्रियामा चुनावी तालमेलका कुरा पनि आए, अटाउन नसक्ने पात्र रहेछन् है भनेर एकताका मधेसमा बहस चलेको, मधेसमा सँगसँगै हिँड्दा पनि बाबुराम जान नसकेको एउटा पृष्ठभूमि त थियो नि। त्यो एउटा त्यो तुस चाहिँ कसरी हेर्नुहोस्, त्यो त के छ भने बाबुरामजीको लागि पनि त्यो प्रतिकूलको वातावरण के हदसम्म हिजो बनेको हो। हाम्रो नेता उपेन्द्र यादवलाई पनि पहाडमा सङ्गठन निर्माण गर्ने हकमा चुनौती आएको हो। त्यसले गर्दाखेरि हामीले के महसुस गऱ्यौँ भने राष्ट्रिय पार्टी निर्माण गर्ने हो र आम नेपाली जनता र मार्जिनलाइज क्लासको पार्टी बन्ने हो भने सबै समुदायको नेतृत्व चाहिँ समावेशी चेहरा भएको नेतृत्व चाहिँ पार्टीको नेतृत्वमा रहनुपर्छ भनेर नै हामीले समावेशिताको मुद्दालाई अगाडि सारेको पार्टी, संघीयताको मुद्दालाई अगाडि सारेको पार्टी, अन्य पार्टीभन्दा हामी भिन्न रहनुपर्छ र नेतृत्व वर्ग पनि समावेशी देखिनुपर्छ। एउटै मात्रै समुदायका झुन्डमा नेतृत्व वर्गमा रहनु हुँदैन भन्ने हिसाबले नै हामीले खस आर्य समुदायको आजको हकमा डाक्टर बाबुराम भट्टराईले जति महिना आफ्नो प्रधानमन्त्रीत्व काल सञ्चालन गर्नुभयो, काठमाडौँको सुन्दरतामा उहाँले एउटा कदम त निकाल्नुभयो नि, सडक विस्तार। आज त्यही सडक विस्तार गर्दाखेरि त्यो देशव्यापी रूपमा सडक विस्तारको अभियान सुरु भयो। कसैले त लिड गर्नु पर्थ्यो, त डाक्टर बाबुराम भट्टराईजीले लिड गर्नुभयो अनि एवं रूपमा अरूका सरकारले पनि त्यसलाई अनुसरण गर्दै गए अनि आज सबै सहरहरू सुन्दर बनाउने हकमा सडक विस्तारदेखि लिएर अन्य कार्यहरू भइरहेका छन्। त्यसले गर्दा हामीलाई के लाग्छ भने हामी वैकल्पिक शक्ति निर्माणका लागि अझै हाम्रो एकीकरणको अभियान चाहिँ जारी छ। हामी यिनीमा टुङ्गिएका छैनौँ। एकीकरणको अभियानै जारी छ भनेपछि पार्टी निर्माण गर्ने क्रम हामीले जारी राखेका छौँ। जो अवस्थामा हामी जारी राख्छौँ, जुन अवस्थामा हामी वैकल्पिक शक्ति निर्माणको हकमा हामी अगाडि बढ्छौँ। आजको मितिमा पहिलो शक्ति नेकपा, दोस्रो शक्ति नेपाली काङ्ग्रेस, हामी डिस्टेन्ट थर्डमा छौँ, क्लोज कन्टेस्टमा उनीहरूसँग छैनौँ। जब क्लोज कन्टेस्टमा हामी छैनौँ भने प्रतिस्पर्धी तेस्रो वैकल्पिक धार निर्माण गर्नका लागि चाहिँ हामीले लाइक माइन्डेड पार्टीहरूलाई एकै ठाउँमा ल्याएर अनि समावेशी अनुहार सहितको चाहिँ नेतृत्व देखाउन सके मात्रै यो पार्टीले वैकल्पिक पार्टीको धार लिन सक्छ भन्ने हिसाबले नै हामी अगाडि बढ्यौँ। अब यो फेरि बाबुराम भट्टराई खुलस्त रूपमा संविधान संशोधन हुनुपर्छ भनिराख्नु भएको छैन। तपाईहरू खुलस्त रूपमा संविधान संशोधन हुनुपर्छ भन्ने शर्तमा सरकारलाई सम्झौता गराएर सरकारमा गइराख्नु भएको छ। अब यो धार पनि मिलेन फेरि यहाँनिर एकदम मिलेन। एजेन्डा कुन बोक्नु? त्यो होइन, संविधान संशोधन गर्नुपर्छ भने त्यो धार हामीले बोकेकै छौँ। मतलब तपाईँलाई याद छ संविधान जारी भइराख्दा मुलुकमा आन्दोलन पनि भइरहेको थियो। हामी जस्ता राजनीतिक दलहरूले आन्दोलनै गरिरहेका थियौँ, सडकमा थियौँ कि यो संविधान जारी भएको संविधान हामी मान्दैनौँ, यसलाई परिमार्जन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ भनेर हामी सडकबाट चिच्याइरहेका थियौँ। त्यो हुँदाहुँदै त्यही डाक्टर बाबुराम भट्टराईले संविधान जारी हुँदाखेरि यो आधा भरेको पानी जस्तो यो संविधान हो, यो संविधान पूर्ण छैन, यसलाई पूर्णता दिन बाँकी नै छ भनेर त्यही हाउसबाट निक्लिनु भएको हो। भनेपछि हामीलाई के लागेको छ भने जब उहाँ आफै भन्दै हुन्छ यो संविधान पूर्ण छैन भनेपछि यसमा संशोधन र परिमार्जनको आवश्यकता छ र अहिले हामीले पनि उहाँसँग चाहिँ पार्टी एकीकरणको वार्ता र सहमति गर्दा संविधान संशोधन हाम्रो एजेन्डा हो। त्यो हामी सरकारमा छौँ, त्यसमा 2/3 बहुमत पनि पुगेको छ र सरकार र सरकारको नेतृत्व गरिरहेको सम्मान्य प्रधानमन्त्री केपी ओलीजी म संविधान संशोधन गर्ने कुरामा मलाई अप्ठ्यारो छैन भनिरहेको परिस्थितिमा हामीले वेट एन्ड सी गरेर उहाँलाई बारम्बार ज्ञापन पत्र पनि दिएर संविधान संशोधनको लागि चाहिँ कदम उठाउँ भनिरहेको परिस्थिति हो। उहाँले हुन्न भन्न सक्नु भएको छैन। त्यसले गर्दाखेरि हामी एकीकृत पार्टी भइसकेपछि त्यो कुरालाई हामी जोड पनि दिन्छौँ र जोड दिएर अगर संविधान संशोधन गर्न उहाँहरू अग्रसरता लिनु हुँदैन भने चाहिँ हामीले सरकार छोड्न पनि बाध्य हुनुपर्छ। त्यसको पनि समय सीमा होला नि, सरकार कहिले छोड्ने त्यो समय सीमा छ। कति समयसम्म छोड्ने यो समय सीमा अहिले ट्याक्क भन्न सक्ने परिस्थितिमा हामी छैनौँ। जब हामीलाई लाग्छ कि हामीलाई विश्वास हुन थाल्छ कि संविधान संशोधन अब हुने एजेन्डा यो मुलुकले बोक्दैन भन्न, यो सरकारले नबोक्ने भयो
भन्न थाले जब हामीलाई महसुस भयो भने अनि हामी छोड्छौँ। त्यसको समय कति? अब अहिले सरकार छ, शक्तिशाली सरकार छ, चाहियो भने तपाईँहरूले गएर टेबल गरेको भरमा ल पारित भयो है भनेर पारित गर्न सक्ने पोजिसनमा तपाईँहरू हुनुहुन्छ। त्यसको पनि समय सीमा चाहिन्छ र हैन? समय सीमा भनेको यो सरकारको पदावधि या निर्वाचित संसदको पदावधि 5 वर्षको हो। 1.5 वर्ष बितिसक्यो। त्यसले गर्दाखेरि हामी सरकारमा पनि छौँ, सरकारबाट समृद्धिका कार्यहरू गर्नुपर्छ पनि भनिरहेका छौँ र हामी सरकारलाई आडै हातो लिएर अहिले संशोधन गरिहाल, भोलि नै गरिहाल भनेर शर्त राखेर सरकारमा जाँदा पनि हामीले अप्ठ्यारो पारेको स्थिति पनि होइन, तर हामीले सम्झाइरहेको परिस्थिति चाहिँ हो। आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गरिनेछ, यही शब्द थियो होइन? आवश्यकता र औचित्यका आधारमा आवश्यकता र औचित्यलाई आवश्यकताले पुष्टि गरिदिनु पर्ने आवश्यकता महसुस भएकै छ हो। महसुस नभइकन सरकारले नेकपाले हामीसँग सम्झौता गरेन, त्यो आवश्यकता महसुस भएको हो। अब औचित्य र समय कहिले आउने भने जुन तपाईँले वाजिब प्रश्न गर्नुभयो, त्यो चाहिँ चाँडै नै चाँडो आउनुपर्छ भनेर हामीले सम्झाइरहेको अवस्था हो। अब यो तपाईँहरू संविधान बाबुराम भट्टराईको भाषामा कम्तीमा यहाँ तल त भरिएको छ, संविधान माथि खाली छ, त्यो पनि भर्नुपर्छ, यही हो बुझाइ होइन? यही बुझाइ। त्यो तपाईँहरू पनि त्यही, तपाईँको परिभाषा पनि त्यही हो। अहिले आएर हाम्रो परिभाषा त्यो गरेका छौँ, त्यो त्यसमा तपाईँहरू सहमत हुनुभयो? सहमत। यही संविधानमा उभिएर यही संविधानको शपथ खाएर सरकारमा हुनुहुन्छ, 2 नम्बर प्रदेशमा सरकार चलाइरहनु भएको छ। अनि संविधान दिवसको दिन आउँदा चाहिँ तपाईँहरू ब्ल्याक आउट गर्नुहुन्छ, संविधान जलाउनुहुन्छ, संविधान भएन भन्नुहुन्छ। हाम्रा पार्टीका खालको हाम्रो पार्टीको आधिकारिक वक्तव्य, आधिकारिक नेतृत्वले बसेकाहरूले ब्ल्याकआउटको कुनै कार्यक्रम राखेको छैन। प्रदेशले राख्यो जिम्मा, प्रदेश पार्टीले जे राखेको कुरालाई पनि पार्टीको केन्द्रीय कमिटीले जिम्मा लिएन र हामीलाई यो पनि महसुस छ कि आक्रोश छ मधेसमा, तराईमा आक्रोश छ। त्यो आक्रोशलाई अहिले हामीले थुमथुम गरेका छौँ कि संविधान संशोधन भएर यो मुलुकले निकास पाओस्, समृद्धितर्फ यो मुलुक अगाडि बढोस्, प्रादेशिक सरकारहरू चाहिँ अझै बढी के अरे अधिकार सम्पन्न हुन् हो भन्ने नै हामी लागेका छौँ। त्यसले गर्दाखेरि हामीले अझै वेट एन्ड सी र धैर्यताको बाटो टुटाएको छैन। तर अब संविधान संशोधनै हुँदैन अनि पुरानै लिडेडिपी हुन्छ भने यही संविधानलाई भोलि ब्ल्याकआउट हामी गर्दैनौँ भनेर भन्न सक्दैनौँ। यो 2 नम्बर प्रदेशको राजनीति चाहिँ के हो? केन्द्रले पनि खासै त्यति धेरै मेसो नपाउने हो कि 2 नम्बर प्रदेशले चाहिँ 2 नम्बर प्रदेश चाहिँ अन्य प्रदेशभन्दा एक कदम अगाडि बढेर अन्य प्रादेशिक सरकार अग्रगामी भएर संविधानमा उल्लेख भएका प्रदेशलाई दिएको अधिकार हकको हकमा त्यो अनुसार कानुन बनाउने, त्यो अनुसार कार्यान्वयन गर्ने, त्यो अनुसार सङ्घीय सरकारलाई स्रोत र साधनको माग गर्ने अभियानमा एक कदम अगाडि बढेको हुनाले 2 नम्बर प्रदेश खालि किचकिच गर्छ मात्रै भन्छन्, तर हामीले त्यो संविधानको दायरा बाहिर नागेर चाहिँ मागेका छैनौँ, संविधानको दायरा टुटाएर जथाभावी बोल्ने गरेका छैनौँ। त्यसले गर्दाखेरि अब अहिले सीके राउतजीलाई पनि मूलधारमा ल्याउने परिस्थितिको निर्माण यो सरकारले गर्यो हो, त्यसमा हामीले स्वागतै गरौँ। हाम्रो पार्टीले पनि त्यसलाई सहजता साथ लियो र निकास दिनुपर्छ भनेर हामीले त्यही अनुसार क्याबिनेटमा भूमिका पनि खेल्यौँ। त्यसले गर्दाखेरि 2 नम्बर प्रदेशको समृद्धि र स्थायित्व र समग्र नेपालको समृद्धि र स्थायित्वमा चाहिँ कायम हुनुपर्छ भनेर नै हामी सरकारमा गएका हौँ। तपाईँहरू र राजपाको बिचमा अहिलेको एजेन्डागत हिसाबमा के फरक छ? एजेन्डागत हिसाबमा अलिक धेरै फरक छ। संविधान अपूर्ण छ, संविधान संशोधन गरौँ, त्यसमा हाम्रो 2टा पार्टीको सहमति रह्यो। त्यसमा हाम्रो 2टा पार्टीको समझदारी छ। चाहिँ 2 नम्बर प्रदेशमा र समग्र मधेसमा चाहिँ भोट स्प्लिट हुनु हुँदैन है, मिलेर चुनावमा जाउँ, गठबन्धनको राजनीति गरौँ। अगर साझा सवाल र साझा उद्देश्य र साझा चाहिँ माग हामी अगाडि तेर्साउँछौँ भने चुनावमा मिलेर जान सकिन्छ भन्ने उदाहरण पनि हामीले देखाइ नै सक्यौँ र राजपाको नेतृत्वसँग हाम्रो कुनै गिला सिक्वा, कुनै असहमति पनि छैन। सत्तामा जाँदाखेरि आएका कटाक्षहरू के भन्ने त्यसलाई? अब सत्तामा सामान्य तराई मधेसका जनताको रगतमा उपेन्द्र यादवले होली खेले, गद्दारी गरे भनेर यही मञ्चमा बसेर राजपा नेपालका दर्जनौं नेताले प्रतिक्रिया दिएका छन्। उहाँले प्रतिक्रिया दिइसकेपछि, त्यत्रो प्रतिक्रिया दिइसकेपछि के पनि क्षमता राख्नुपर्छ भने गठबन्धन के अरे जुन संस्कृति उहाँले विकास गर्नुभएको छ हाम्रो पार्टीसँग, त्यो टुटाउन सक्नु पर्यो नि। जब तपाईँ असन्तुष्टै हुनुहुन्छ, टेलिभिजन र मिडियामा आएर खुल्लमखुल्ला
असन्तुष्टि व्यक्त गर्नुहुन्छ हाम्रो पार्टीप्रति भने तपाईहरुले के त्यो नेतृत्वले के पनि गर्नु पर्यो यो असहमति भयो हामी अहिले गठबन्धन को सरकार होस् र समझदारी टुटाउँछ भन्न सक्नु पर्यो। त्यो अध्यायमा त गएको संकेत पुष्पकमल दाहाल प्रचण्डले गरिराख्नु भएको छ नि, त्यही अध्यायमा गएको हो। अब त्यो अध्यायमा गएको सरकार अब अहिले आजको मितिमा राजपासँगको हकमा 2 नम्बर प्रदेशको सरकारको हकमा दुईटा पार्टी राजपा र अब समाजवादी पार्टी नेपाल भनौँ, यससँगै समाजवादी फोरम नेपाल जे भनौँ, किन भोलि मात्रै घोषणापत्र हुँदैछ, निर्वाचन आयोगमा जान अझै 2-3 दिन हामीलाई लाग्छ। त्यो परिस्थितिमा दुईटा पार्टीको बिचमा मार्चमै गठबन्धन टुटाउने अर्काले भड्काउँदा कमरेड प्रचण्डले त्यसबारेमा भड्किहाल्ने परिस्थिति निर्माण भएको छैन। जनताको म्यान्डेट त त्यही हो नि त तराईको। फेरि तपाईहरुलाई त्यही सत्ता चलाऊ, हेर, गरी खाऊ, समृद्ध बनाऊ, उदाहरण बनाइदियो। त्यसबाट त त्यसकारण त हामी के अरे तर संविधान संशोधन गर्नुपर्छ भन्ने एजेन्डामा तपाईहरुको दुनु फेरि हैन, संविधान संशोधन गर्नुपर्ने एजेन्डाबाट नै हामीले जनमत प्राप्त गरे 2 नम्बर प्रदेश। खोइ त मिलेको एजेन्डा जब हाम्रो त्यही एजेन्डाबाट हामीले जनमत पाएका हौं, त्यही जनमतबाट निर्वाचित सरकार, प्रदेशको गठबन्धन सरकार 2 नम्बर प्रदेशमा सम्भव भयो। केन्द्रमा पनि त्यही अनुसार चाहिँ नेकपाले हामीलाई उदारताका साथ आउनुस्, तपाईहरुको एजेन्डा पनि हामी एड्रेस गर्छौं, समृद्धिको मुलुकको एजेन्डा पनि तपाई हातेमालो गरेर समृद्धितिर लिएर जानुस् भनेको हुनाले हामी सरकारमा आएका छौं। त्यत्रो ठुलो असहमति भएको छैन। हामी संविधान संशोधनको हकमा अझै वेट एन्ड सीमा छौं। राजपा सत्तामा भएको हुनाले उले समर्थन वापस लिएको अवस्था हो। उले पनि दबावै सिर्जना गर्ने हिसाबले ऊ अगाडि बढिरहेको छ र हामीले बारम्बार सरकारको नेतृत्व गरेकोलाई के भनिरहेका छौं भने यो संविधान संशोधनको एजेन्डामा आवश्यकता र औचित्यका कुरामा तपाईहरु पनि ल्याउनुस्, अगाडि हामी पनि ल्याउँछौं। संशोधन कहाँ गर्नुपर्ने छ त्यसमा खुला रूपमा अगाडि बढौं, बहसै गरौं भन्ने हिसाबमा हामी अगाडि बढेका छौं। अब यो तपाईहरुको बहस र संवाद एउटा निष्कर्षमा पुगेन, तपाईहरुले कुरेको समयसीमा पनि गुज्रियो, संविधान संशोधनका लागि सरकारले चासो देखाएन भनेदेखि तपाईहरुको विकल्प पनि त्यही राजपाले समातेकै मोर्चा हो। हाम्रो विकल्प सत्तासँग बाहिर हिँड्ने, बाहिर सङ्घर्ष थाल्ने। राजनीतिक दल भएपछि यो संविधानको प्रक्रियामा त हामी निर्वाचनमा भाग लिइसक्यौं। सङ्घर्षका लागि त स्वार्थ मिल्छ फेरि। अनि सङ्घर्षको लागि जनताको लागि सङ्घर्ष गरे हो नि, जनताको लागि सङ्घर्ष गर्नलाई स्वार्थ नमिलाइ त भएन नि त। जनताको साझा स्वार्थ हो नि, जनताको लागि साझा स्वार्थको लागि हामी सङ्घर्ष गर्ने हो नि। सत्ता चाहिँ हैन, सत्ता हामी त्यही त हामी भन्दैछौँ कि नेकपाले हामीलाई सत्तामा साझेदारी गर्यो। सत्ता साझेदारी गर्दा समृद्धि उनीहरूको एजेन्डा, हाम्रो एजेन्डा संविधान संशोधन सहितको समृद्धि र स्थायित्व, राजनीतिक स्थायित्व। त्यस कुरामा अहिलेसम्म हाम्रो समझदारी नै छ। समझदारी टुटेको छैन हो। समझदारी नटुटोस् र हामीले र राजपाले उठाएको मुद्दामा संविधान संशोधनको प्रक्रियामा यो मुलुक अगाडि बढोस् र मुलुकमा अझ बढी राजनीतिक स्थिरता आओस् भनेर नै हामी गएका हौं। त्यसले गर्दाखेरि यो राजनीतिक स्थायित्व र स्थिरता दिइराख्दा चाहिँ हामीले पनि हाम्रो मूल्यबाट हामी आफ्नो मान्यताबाट हामी विचलित हुनु हुँदैन भन्ने पनि मान्यता विचलित भयो भन्ने आक्षेप लागिसक्यो तपाईहरु। हो, त्यो आक्षेप विचलित हुनु भयो तपाईहरु। हो, विचलित हुनु भयो भन्ने आक्षेप लाग्नु। सरकारमा विचलित हुनु। संशोधनको एउटा ड्राफ्ट समेत तयार भएको छैन, बहस गर्न सकिराखेका छैन सरकारले, संसदमा प्रवेश पाएको छैन। अरु राजनीतिक शक्ति संविधान संशोधन गर्नुपर्छ भने राजनीतिक शक्ति नेपाली कांग्रेस लगायतकासँग अब तपाईहरु सत्ता पक्ष त्यता रिदम मिल्ने कुरा भएन। राजपा यो उपेन्द्र यादवलाई सत्ता भए हुने रहेछ, हामी सडकमा छौं, हामी सरकार विरुद्ध आन्दोलन गर्छौं भनेर आन्दोलन घोषणा गरिराखेको अवस्था छ भन्दाखेरि आक्षेप त तपाईहरुमाथि लाग्यो नि त कलङ्क। हो, अब यो जुन आरोप लगाइरहँदाको अवस्थामा हामीले यो आरोप लगाइरहेका विपक्षीले, सत्तादेखि बाहिर भएका राजनीतिक दलले या पब्लिक ओपिनियन 30 किसिमले बढिरहेको अवस्थामा चाहिँ हामीले अहिले सरकारको नेतृत्व गरिरहेका सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई बारम्बार भन्ने गरेका छौं कि संविधान संशोधनको एजेन्डा अगाडि बढाउँ। जो समझदारी हामीले गरेका छौं, दुई बुँदे समझदारी, त्यसलाई कार्यान्वयनमा अगाडि बढेमा मुलुकले राजनीतिक स्थायित्व पाउँछ र अद्यावधि निर्वाचन गर्नको लागि 4 वर्षपछि मुलुक फेरि तयार हुन्छ। आजका दिनमा आइपुग्दा यो 1.5 वर्षको बीचमा हामीले सत्तारोहण गरिसके पछाडि अथवा यो सरकार गठन भइसके पछाडि सत्ताबाट हामीले के लाभ लियौं भनेर हेर्यो भने हैन, सत्ताको एजेन्डाका हिसाबमा सत्ताबाट जनताका लागि हामीले लाभ लिन सकेका छैनौं। अब किन लगाएका छैनौं भने हामी तब सत्तामा गयौं, सरकारमा गयौं जब गत बजेट आइसकेको थियो। हो, अब नयाँ बजेटको तयारीमा छ। त नयाँ बजेटको तयारीमा हामीले जनतालाई के दिन सकिन्छ,
जुन मन्त्रालय जनताले समाचारहरू हेर्नु हैन 2 नम्बर प्रदेश हो कि राष्ट्रलाई होस् जनतालाई होस् रकमान्तर गरेर हैन रकमान्तर गर्नु भन्दा पनि हामीले सम्हालेका मन्त्रालयबाट जनतालाई के दिन सकिन्छ भन्ने होमवर्क अहिले गर्दैछौँ र त्यो बजेट ल्याइसकेपछि अनि तपाईँ कमेन्ट गर्नु होला। मैले 2 नम्बर प्रदेशमा लान खोजेँ के फेरि 2 नम्बर प्रदेशमा बजेट कसरी दुरुपयोग भयो त्यहाँ बजेट दुरुपयोग भनेपछि बजेट दुरुपयोग भएको छ भने त अख्तियार लाग्ला, सतर्कता केन्द्र होला, प्रधानमन्त्रीको कार्यालय होला, एन्टी करप्सन ब्युरोहरू एक्टिभ होला, तिनीहरूलाई पकडला। त्यो भन्दा ठुलो राजनीतिक नैतिकता हो नि। अब रहेको राजनीतिको हिसाबमा हामीले राजनीतिक नैतिकताको हिसाबमा त्यहाँका मन्त्री जो साझेदारी मन्त्रीमण्डलका मन्त्रीमण्डलका सदस्यहरू छन् तिनीहरूको हकमा कुनै करप्सनको मुद्दा लागेको छैन। कुरो बुझ्नु भएन। गठबन्धन टुट्ने अवस्था पनि त्यसमा छैन। सानातिना कमी कमजोरी भएका होलान् भने पनि सुधार गरिरहेको अवस्था हो। र आज तपाईँले तुलनात्मक अध्ययन गर्नुहोस् अन्य प्रदेश र 2 नम्बर प्रदेश। 2 नम्बर प्रदेश आफूलाई व्यवस्थित गर्न र जनतालाई राहत दिन सबभन्दा बढी कानुनको निर्माण त्यसले गरेको प्रदेश हो। तपाईँ त्यसरी पनि बुझ्नु। जनताले कानुन बुझ्दैन कि जनताले व्यवहार बुझ्छ। रिजल्ट अब जनताले रिजल्ट बुझ्छ। तपाईँले सही भन्नुभयो। कानुनको दायराभित्र रहेर पनि सरकारले काम गर्ने हो, मन्त्रीले काम गर्ने हो। अनि कानुनै नभइसकेपछि जथाभावी विकासका लागि भनेर पैसा त हिजोका दिनमा कानुन अभावका कारण सिंहदरबारले तराई मधेसलाई विभेद गर्यो, भूगोललाई विभेद गर्यो। हो गरेकै हो। कानुनमा कहीँ लेखेको थियो कुनै भूगोल विषयलाई कुनै जाति विभेद गरौँ भनेर। त्यसले पनि नैतिकता र इमानदारीताको प्रश्न हो। नैतिकता इमानदारीको जो प्रश्न आइसकेपछिको हकमा चाहिँ हामीले 2 नम्बर प्रदेश अन्य प्रदेश सरह नै कार्य गरिरहेको छ। जे जति त्यो मिडियामा आएका छन् त्यसमा त्यत्रो ठुलो सत्यता छैन। सिंहदरबारमा बसेर चाहिँ के गरियो? हैन हामीले सिंहदरबारमा बसेर चाहिँ के गरिरहेछौँ जुन तपाईँले प्रश्न गर्दाखेरि सबभन्दा ठुलो सुधार हामीले स्वास्थ्य मन्त्रालयमा गरेर जुन मन्त्रालय हामीले लिएका छौँ शहरी विकास मन्त्रालयमा गरिरहेका छौँ। सबभन्दा बढी एजुकेसन त्यही मन्त्रालयमा भइरहेको छ। तपाईँ दिनरात सुन्नुहुन्छ हो। अनि ती समस्या समाधान त गर्नु पर्यो नि। आखिरमा त्यो लिगेसी हिजोका राष्ट्रिय काङ्ग्रेस र एमालेका सरकार हुँदाका माओवादीका सरकार हुँदाका लिगेसीका मन्त्रालयहरू हुन्। उनीहरूले चलाइआएका मन्त्रालयहरू हुन्। हामी पनि हिजोका दिनमा हिस्सेदार थियौँ है भनेर त बिर्सिनु भएन नि फेरि। हामी त्यत्रो हिस्सेदार थिएनौँ। मधेसी जनता फोरम नेपाल हिस्सेदार थिएनौँ। अन्य पार्टीहरू हिस्सेदार थिए होलान्, अन्य स्थानीय पार्टी हिस्सेदार थिए होलान्। आजको 1.5 वर्षको हिस्सेदारी र 1.5 वर्षको काम कर्तव्यको बारेमा चाहिँ तपाईँले चाहिँ हामीले सम्हालेका मन्त्रालयका बारेमा टिका टिप्पणी गर्नुभयो। त्यसबारेमा तपाईँले सवाल उठाउनु भयो भने त्यो जायज हुनसक्छ। र हामीले जुन लिगेसी लिएर आएका थियौँ अन्य त्यो मन्त्रालयको अव्यवस्थित लिगेसी त्यसलाई सम्हाल्न नै हाम्रो समय गइरहेको छ। अवस्था त्यस्तो हो। अब सत्तामा हुनुहुन्छ, पार्टी एकताको सन्दर्भबाट सुरु गरेर हामी अरू विषयान्तर भइराखेको अवस्था छ। यो सत्ता छोड्नुपर्छ पार्टी एकताका लागि भनेर हिजोका दिनसम्म शर्त लिएर आए डाक्टर बाबुराम भट्टराईले भनिराखिएको थियो। त्यो चाहिँ कुन बिन्दुमा गएर मिल्नुभयो तपाईँहरू? होइन हामीले के शर्त राखेकै छ। सरकारमा छौँ। शर्त पुरा भए कन्टिन्यू सरकारमा कन्टिन्यू अगाडि बढ्नुपर्छ भन्ने नै सहमति हो। शर्त पुरा भएन भने छोड्ने सहमति हो। त्यसका पनि कुनै समय माग्नुभयो होला नि डाक्टर भट्टराईले? होइन डाक्टर भट्टराईले त्यस्तो समय मागेका छैनौँ। त्यसमा दुवै पक्ष हामी खुला छौँ र सहज छौँ र हामीसँग लचकता छ। भनेपछि यो कार्यकाल बित्न सक्छ? कार्यकाल बित्न सक्दैन। यो 5 वर्षको जुन संसदको कार्यकाल छ त्यसैभित्र केही कार्यकालभित्र हामी यही कार्यकाल भनेको मतलब अवधि निर्वाचनबाट चुनिएर आएको यो अहिलेको कार्यकाल बित्न सक्छ। यो त्यो आदर्श निर्वाचन नयाँ आदर्श निर्वाचन हुनुभन्दा अगाडि नै संविधान संशोधनको एजेन्डा मुलुकमा सम्पन्न भइसक्छ। सम्बोधन हुनु पर्यो। सम्बोधन भइसक्छ। हुनु नै पर्यो भनेपछि तपाईँहरू 5 वर्ष त मोटामोटी कुर्ने। अब भएन गर्दिन नगर्ने नियत देखियो भने हामी सरकार कुन सरकारले संविधान संशोधन गर्दिन भनेर आजको दिनसम्म कुन सरकारले तराई मधेस अथवा हिमाल पहाडमा हामी विभेद गर्छौँ भनिराखेको छ र? अनि सरकारले भनेर त भएन नि। त्यहाँ अहिले जारी भएको संविधानमा भएका त्रुटिहरू सच्याउने कुरा हो नि। त्रुटिहरू खामीहरू सच्याउने कुरा हो। त्यो खामीहरू सच्याउने कुरामा चाहिँ हामीले भनेका छौँ नि। अहिले पो सम्झौता गर्दा दिनुभएको छ तपाईँहरूले। नेपालले हामीले बुझागत रूपमा बुझाएका छौँ यो कुरा संशोधन हुनुपर्छ भनिराखेको हामीले दुईजना संयुक्त रूपमै बुझाएका छौँ। त्यही कुरामा तपाईँहरू अडिक हुनुहुन्छ? हामी त्यही कुरामा अडिक छौँ। त्यसमा त आपत्ति छैन। अर्को चाहिँ तपाईँहरू पार्टी एकता भइराख्दाखेरि एउटा आशंका है तपाईँहरू बाबुराम भट्टराईको पछिल्लो निर्वाचनमा आएको नयाँ शक्ति पार्टीको पोजिसन देखिहालियो। तपाईँहरू पनि अब यो तराई मधेसमा अर्को वैकल्पिक राजनीति धार स्थापित हुँदैछ भनेर एउटा आलोचना अनुमान गरिराखिएको छ। सिके राउतको उदयपछि हो अथवा राजपा नेपालको सत्ता
सरकारलाई दिएको समर्थन छाडेर सडकमा गएको सन्दर्भमा होस्, त्यस अवस्थामा अब आउने आवधिक चुनावमा कुनै न कुनै रूपमा थ्रेसहोल्डको एउटा सिमाना बढाइँदैछ, 5% पुर्याइएला अथवा त्योभन्दा माथि पुर्याइएला, त्यति बेला साना राजनीतिक पार्टीको खैरियत रहँदैन है राजनीतिमा। 3% त अद्यावधि अहिले छ 3% को अद्यावधि हामीले हिजो पुरा गरेकै हो। अब 5% पनि संविधान संशोधन गरेर लिएर आउनुपर्छ, त्यसै त आउँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ कुरा हामीलाई आपत्तिजनक छैन। त्यो परिस्थितिमा राष्ट्रिय राजनीतिमा हाम्रो पोजिसन के भनेर दुवै शक्तिले अस्तित्व खोजेर पार्टी एकताका लागि भने हामी पहाडमा पार्टी संगठन कसरी विस्तार गर्ने अनि डाक्टर बाबुराम भट्टराईज्यूहरू कसरी वैकल्पिक शक्ति निर्माणका लागि हामी कुन कुन राजनीतिक शक्तिहरूसँग मेल गरेर अगाडि बढ्ने, यही कुरामा चाहिँ ध्यान राखेर नै हामी चाहिँ आएका एक ठाउँमा आएका हौँ। र नेतृत्वमा र कार्यकर्तामा समावेशी नेतृत्व रहनुपर्छ, देखाउनुपर्छ। एकल समुदायको मात्रै नेतृत्वबाट पार्टी चल्नु हुँदैन भन्ने दृष्टिकोण पनि हामीले त्यसमा राखेका हौँ। अब अन्त्यमा यो पार्टीको चुरो चाहिँ के हो, धार चाहिँ के हो? यो पार्टीको चुरो धार भनेको समाजवादी धार हो, सैद्धान्तिक हिसाबले भन्दा। अहिलेको सरकारले भनिराखेको समाजवाद, हिजो विश्वेश्वर प्रसाद कोइरालाले भनेको समाजवाद र तपाईँले अहिले हामीले भनेको सामाजिक लोकतन्त्रवादीहरूको समाजवाद, सामाजिक लोकतन्त्रवादीहरूको समाजवाद, जहाँ सामाजिक न्याय, जहाँ समृद्धि, जहाँ मानिसहरूको राजनीतिक स्वतन्त्रता र जहाँ विभेदरहित समाजको निर्माण, यिनै हुन् हाम्रा सवालहरू, जहाँ समावेश भोलिको राजनीतिक चित्र हुन्छ। समय र संवादको लागि धन्यवाद अनि शुभेच्छा। धन्यवाद। अर्जुन थापा संघीय समाजवादी फोरम नेपालका नेता। समग्रतामा संघीय समाजवादी फोरम नेपाल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपालका बीचमा पार्टी एकता घोषणा हुने तयारी भइरहँदा पार्टी एकता घोषणा केका लागि समग्रतामा संघीय समाजवादी फोरम एउटा जुन राजनीतिक पृष्ठभूमिबाट निर्वाचित भएर आएको छ, स्थापित भएको छ, जुन समुदाय, जुन भूगोल, जुन वर्गको लागि राजनीति गर्ने भनेर एक खालको आक्षेप पनि लगाइन्छ, त्यस अर्थमा संघीय समाजवादी फोरमले विगतमा जनताका बीचमा उठाएका प्रतिबद्धताहरू सम्बोधन गर्ने मामिलामा सरकारमा गइसके पछाडि के हासिल गर्यो, अघिल्तिर अब कति समयसम्म त्यो उपलब्धि हासिल गर्नका लागि सरकारमा बसिरहेको छ र संविधान संशोधन भएन भने त्यस पछाडिको संघीय समाजवादी फोरम नेपालको तत्कालीन धारको रणनीति के हुन सक्छ लगायतका प्रश्नमा जोडिएर संवाद गरौँ। समय अनि संवादका लागि अर्जुन थापालाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।